नमस्कार साथीहरू युट्युब च्यानल नेपाली जी कि अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा हामी विश्वको भूगोल अन्तर्गत एसिया महादेशसँग सम्बन्धित लोकसेवाका लागि अति सम्भावित तिसवटा महत्त्वपूर्ण सामान्य ज्ञानबारे चर्चा गर्नेछौँ भिडियोलाई स्क्रिप नगरी अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो लाइक कमेन्ट र सेयर गर्न नबुल्नुहोला अब लाग आजको विषयवस्तुतर्फ क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश कुन हो क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो दुई नम्बर प्रश्न एसिया महादेशको क्षेत्रफल कति रहेको छ एसिया महादेशको कुल क्षेत्रफल चार करोड उन्चालिस लाख उनासी हजार वर्ग किलोमिटर रहेको छ तिन नम्बर प्रश्न एसिया महादेश कति अक्षांश बिच रहेको छ एसिया महादेश दस डिग्री दक्षिण अक्षांशदेखि अठहत्तर डिग्री उत्तरी अक्षांश बिच रहेको छ त्यस्तै चार नम्बर प्रश्न एसिया महादेश कति देशान्तर बिच रहेको छ एसिया महादेश पच्चिस डिग्री पूर्वी देशन्तरदेखि एक सय सत्तरी डिग्री पश्चिमी देशान्तरबिच रहेको छ पाँच नम्बर प्रश्न एसिया महादेशको पूर्व पश्चिम लम्बाइ छयानब्बे सय किलोमिटर रहेको छ भने चौडाइ कति छ एसिया महादेशको कुल चौडाइ छयासी सय किलोमिटर रहेको छ नम्बर प्रश्न एसिया महादेशको पूर्व पश्चिम उत्तर र दक्षिणमा के के पर्दछन् एसिया महादेशको पूर्वमा प्रशान्त महासागर पश्चिममा युरोप महादेश उत्तरमा सुमेरो महासागर र दक्षिणमा हिन्द महासागर पर्दछन् सात नम्बर प्रश्न एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो बेरिङ सागर एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक जल संयोजक बेरिङ सागर हो आठ नम्बर प्रश्न एसियामा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो जहाँ आठ सयभन्दा बढी भाषा बोलिन्छन् नौ नम्बर प्रश्न एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ उन्तिस पोइन्ट नौ दुई प्रतिशत एसिया महादेशले विश्वको स्थल भागको उन्तिस पोइन्ट नौ दुई प्रतिशत भाग ओगटेको छ दस नम्बर प्रश्न एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ एघार नम्बर प्रश्न एसिया र युरोप दुवै महादेशमा फैलिएको देश कुन कुन हुन् रुस र टर्की एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू रुस र टर्की हुन् बाह्र नम्बर प्रश्न एसिया र युरोपलाई केले जोडेको छ युराल र ककेसस पर्वत एसिया र युरोपलाई युराल पर्वत र ककेसस पर्वतले जोडेको छ तेह्र नम्बर प्रश्न एसिया र अफ्रिका महादेशको बिचमा कुन सागर रहेको छ लाल सागर एसिया र अफ्रिका महादेशको बिचमा सागर रहेको छ चौध नम्बर प्रश्न एसियाको सबैभन्दा लामो हिमनदी कुन हो सियाचेन नदी एसियाको सबैभन्दा लामो हिम नदी सियाचेन रहेको छ पन्ध्र नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो एसिया महादेशको सबैभन्दा लामो नदी यान्जे नदी हो जुन चिनमा रहेको छ सोह्र नम्बर प्रश्न एसिया महादेशमा पर्ने प्रमुख नदीहरू कुन कुन हुन् एसिया महादेशमा पर्ने प्रमुख नदीहरू यान्जे गङ्गा वाङो मेकङ अमुर आदि रहेका छन् सत्र नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा ठुलो देश चिन हो भने सानो देश मालदिप्स रहेको छ अठार नम्बर प्रश्न एसियाको निलो मुटु भन्ने चिनिने ताल कुन हो बैकाल ताल एसियाको निलो मुटु भन्ने चिनिने ताल बैकाल ताल हो उन्नाइस नम्बर प्रश्न कुन महादेशलाई होम अफ म्यान भन्ने चिनिन्छ एसिया महादेशलाई होम अफ म्यान भन्ने चिनिन्छ अर्थात् मानिसको घर भन्ने चिनिने महादेश एसिया महादेश हो बिस नम्बर प्रश्न विषमताको महादेशका उपनामले चिनिने महादेश कुन हो विषमताको महादेशका उपनामले चिनिने महादेश पनि एसिया नै रहेको छ एक्काइस नम्बर प्रश्न हिमालय पर्वतमाला कुन महादेशमा पर्दछ हिमालय पर्वतमाला एसिया महादेशमा पर्दछ बाइस नम्बर प्रश्न एसिया महादेशको सर्वोच्च शिखर कुन हो सगरमाथा एसिया महादेशको सर्वोच्च शिखर सगरमाथा हो तेइस नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो एसिया महादेशको सबैभन्दा ठुलो नदी याङसिक्याङ नदी हो जुन चिनमा पर्दछ चौबिस नम्बर प्रश्न एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् बाह्रवटा एसिया महादेशमा बाह्रवटा भूपरिवेष्टित राष्ट्रहरू छन् पच्चिस नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा ठुलो र सानो भूपरिवेष्टित राष्ट्र कुन कुन हुन् क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजक रहेको छ जसको क्षेत्रफल सत्ताइस लाख सत्र हजार तिन सय वर्ग किलोमिटर रहेको छ भने क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा सानो भूपरिवेश राष्ट्र आर्मेनिया रहेको छ जसको क्षेत्रफल उन्तिस हजार आठ सय वर्ग किलोमिटर रहेको छ छब्बिस नम्बर प्रश्न भौगर्भिक दृष्टिले सबैभन्दा पछिल्लो अर्थात् कान्छो महादेश कुन हो एसिया भौगर्भिक दृष्टिले सबैभन्दा कान्छो महादेश एसिया महादेश हो सत्ताइस नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा गहिरो स्थान कुन हो मृत सागर एसिया महादेशको सबैभन्दा गहिरो स्थान मृत सागर हो अठाइस नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो एसिया महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर हो उन्तिस नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा गहिरो ताल कुन हो बैकाल ताल एसिया महादेशको सबैभन्दा गहिरो ताल बैकाल ताल हो आजको भिडियोको अन्तिम प्रश्न अर्थात् तिस नम्बर प्रश्न एसिया महादेशको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो एसिया महादेशको सबैभन्दा ठुलो ज्वालामुखी सुमात्रा ज्वालामुखी हो जुन इन्डोनेसियामा भयो हस्त यस भिडियोमा यति नै साथीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबुल्नुहोला साथै यस भिडियोसँग साथ च्यानलसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र यस च्यानलमा अपलोड हुने भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्नुहोला हस्त धन्यवाद